विशेषमा गरेको छ हामीले है, र हाम्रो बहिनी चाहिँ राम्रो नै थियो, बहिनीलाई केही प्रब्लम थिएन, सिसको प्रब्लम थियो त्यो हामीलाई थाहा थियो होइन, र डक्टर छिरिङसित छिरिङसित चाहिँ कन्सल्ट भइरहेको थियो हाम्रो, उहाँले हामीलाई नेक्स्ट मन्थको टाइम पनि दिनुभएको थियो, यो पनि राइट हो, र उहाँसित हामीले कन्सल्ट गर्दा उनीहरूले इमिडिएटली भर्ती गरेर चाहिँ अपरेसन गरिदिन्छु भन्नुभयो, र हामी पनि एग्री भए। अपरेसनमा चाहिँ उहाँले ब्लड टेस्टहरू केही गरेको थिएन, र उहाँले तपाईँको हेमोग्लोबिन पनि चेक गरेको थिएन, नगर्दा डाइरेक्ट ओटीमा लगेर अपरेसन गर्दा भाइलाई चाहिँ भनेको छ दुई बोतल बी पोजिटिभ ब्लड लाग्ने रहेछ भनेर, ठिकै छ ब्लड पनि हामीले गरिदियो, फेरि एकछिनमा आएर भन्नुहुन्छ फेरि दुई बोतल लाग्छ, वाइ चार बोतल चाहिँ किन लाग्यो, त्यो त रिजन भन्नु पऱ्यो नि त, उहाँले केही रिजन भन्नु भएन, होइन ब्लड चाहिँ चाहिन्छ एकदम इमिडिएटली चाहिन्छ, दिएन भने ब्लड पाएन भने चाहिँ पेसेन्टलाई बाहिर निकालिदिन्छु भन्ने कुरा पनि भयो, त्यो पनि हामीले सहन गरेर बसे। डल्लै अपरेसन भइसकेर फेरि छिरिङ निस्किनु भयो, बाहिर निस्केर भन्नुभयो अपरेसन ओके राम्रो भयो, तपाईँहरूले आफ्नो आफ्नो बेडहरू मिलाउनुहोस् भनेर भन्नुभयो, हामी टक्कै गएर बेडहरू पनि मिलाएँ, बाहिर निस्के एकछिनमा छिरिङले बोलाउनु भयो, डक्टरले बोलाएर पेसेन्ट त क्युटी क्युटल छ तपाईँहरूको सिसी रुममा राख्नुपर्छ भन्नुभयो, किन त्यस्तो भयो भन्दा उनीहरूले बताउनु भयो यस्तो भयो त्यस्तो भयो अपरेसनहरू भयो भनेर भन्यो, हामीले ठिक छ ओके केही छैन सिसी रुममा राख्ला भन्यो, सिस्टरले 5 मिनट बसोस् हामीले छिटो छिटो गरिदिन्थ्यो भने 5 मिनट 4 घन्टा बनाइदियो, डक्टरै निस्केन बाहिर, हामीले सिस्टरलाई भने अरू अरूलाई भने कतिजना मान्छे थियो भित्र स्टाफहरू उहाँहरूलाई पनि भने उहाँहरूले पनि रेस्पोन्स दिएन, हामीलाई केही रेस्पोन्सै पाएन, हामीले डिएमओकोमा पनि गयो, डिएमओले डाइरेक्ट हामीलाई भने डक्टर छिरिङको केस हो, डक्टर छिरिङलाई सोध्नुहोस् तपाईँले मलाई चाहिँ यस बारेमा केही नलेज छैन भन्नुभयो, र हामी फर्केर फेरि छिरिङकोमा जाँदा छिरिङ आउनु भएन डक्टर, लास्टमा नआउँदा चाहिँ हामी भित्र जाँदा बहिनी थिएन हाम्रो, त्यहाँ चाहिँ बेकारको पम्प गरिदियो त्यो हौडेको, उनीहरूले केही थिएन त्यसमा, पेसेन्ट चिसो भइसकेको थियो, पेसेन्ट अलरेडी गइसकेको थियो, यो चाहिँ छिरिङले चाहिँ लापरवाही हो छिरिङको, उहाँलाई चाहिँ थाहा थियो रहेछ पेसेन्ट हुँदैन भनेर उहाँले इन्फर्मेसन हामीलाई दिएन, यो इन्फर्मेसन चाहिँ हामीलाई दिनुपर्ने थियो, र यो छिरिङले गर्दा नै भएको, म अरूलाई भन्दिनँ डक्टर छिरिङले गर्दा नै भएको, यो चाहिँ यो जुन अपरेसन 1 महिना बादमा थियो रहेछ है, तर छिटो गर्नु भनेको चाहिँ तपाईँको पक्षमा हो त छिरिङ होइन, डक्टरसित हामीले कन्सल्ट गरेर गरेको, डक्टरसित हाम्रो कन्सल्ट भएको थियो, डक्टरले हामीलाई बोलाएको पनि हो, अन्त हामीले बात गऱ्यो डक्टरसित, डक्टरले ओके भन्यो, जब डक्टरले ओके भन्दैछ भने त हामी त नर्मल भइदियो नि त, ल अपरेसन गरिदिउँ न तपाईँले, अहिले डक्टरले आफ्नो बचाउको लागि अरू कुराहरू भन्दा यो त मान्ने कुरा निस्केन नि त, किन पेसेन्टलाई केही हुने भए त पहिला नै भइसकेको हुन्थ्यो नि त, पेसेन्टलाई त केही भएन, हामीले खरसाङबाट राम्रो लिएर आएको हो नि त पेसेन्टलाई, मेरो बहिनीलाई मैले राम्रो लिएर आएको, हिजोसम्म राम्रो थियो बहिनी, ओटीमा जाँदा राम्रो बात गरेँ हामीसित र अचानक डक्टर छिरिङले त्यस्तो भन्दा त हामीलाई लाग्यो नि त, सिस्टको सिस्टको अपरेसन हुन्छ, सिस्ट चाहिँ ओभरीमा हुन्छ, ओभरी चाहिँ ट्युमरलाई भन्छ, जहाँ नानी जन्मिन्छ तपाईँको त्यो ट्युमर हुन्छ त्यो चाहिँ सिस्ट भन्छ त्यसलाई, र त्यो चाहिँ अपरेसन चाहिँ नर्मल अपरेसन हो, त्यस्तो भयङ्कर अपरेसन हुँदैन, किन मेरो आफ्नो मिसेसको मेरो नानीको गराएको, डक्टर चौधरीले गर्नुभएको दुईवटा अपरेसन, मेरो नानी र मेरो मिसेसको केही पनि भएन, र डक्टर छिरिङले चाहिँ अपरेसन चाहिँ लापरवाही गरेको एकदम अपरेसन गर्दा, हाम्रो 45 थियो, उहाँको जाइदा बेगम जुबेदा बेगम, उहाँ चाहिँ खरसाङमा बस्नुहुन्छ र बिहा भएर जानुभएको यहाँबाट, अहिले भर्खरै हामीले गएर चाहिँ डक्टर छिरिङको एगेन्स्टमा चाहिँ यसरी एफआइआर गरेको छौँ हो, र यो चाहिँ भविष्यमा चाहिँ सबैको लागि गरेको हामीले, आज मेरो साथी दिदी हस्नु भएको बुझ्नुभयो, र उहाँलाई चाहिँ भाइले भन्नुभयो होला, मेरो साथीले है उहाँलाई चाहिँ भन्नुभयो होला डक्टर छिरिङको अन्डरमा चाहिँ उहाँ 9 इयर्सदेखि उहाँले ट्रिटमेन्ट गर्नुहुँदै थियो, र जुन चाहिँ उहाँको सिस्टको प्रब्लम थियो है, कुनै बेला घरमा यसो भुँडीहरू दुखिहाल्ने खाना खाइदिनु नपस्ने, र हामीले कन्सल्ट गर्दाखेरि चाहिँ डक्टर छिरिङले भन्नुभएको थियो 22 अगस्तमा चाहिँ तपाईँ हामी अपरेसन गरिदिन्छु भन्नुभएको थियो, अर्को महिना 22 अगस्तमा है, र फेरि हामीले गएर भेट्दाखेरि चाहिँ ठिकै छ ओटी पनि खाली छ अहिले, र तपाईँको प्रब्लम अलिकति त्यस्तो के छ भने चाहिँ अपरेसन गरिदिन्छु भनेर चाहिँ हामीलाई हिजो 3 बजीसम्म हामीले एडमिट गरेको, र आज बिहान 9 बजीसम्म पनि मेरो दिदी एकदमै नर्मल, मैले किन यो सब गरेको भन्दाखेरि चाहिँ मेरो दिदीले यदि 2 महिनादेखि टोइलेटमा ओछ्यानमै टोइलेट पिसाब गरेर दबाई खाएर लाचार भएको भए त हामी अलिक बुझ्थ्यो होला नि, तर मेरो दिदी त बिहान 9 बजी ओटीमा पस्नुभन्दा अगाडि एकदम नर्मल हो नि त, एकदमै नर्मल, तर उहाँले जुन चाहिँ ओटीभित्र हाल्नुभयो 1.5 घन्टापछि हामीलाई के खबर गर्नुभयो, 10 मिनटभित्रमा ब्लड ल्याएन भने चाहिँ तपाईँको पेसेन्टलाई हामी ओटीबाट बाहिर निकालिदिन्छ भनेर पनि भनेको, तपाईँले यो ब्लड ब्याङ्कमा गएर सोद्धा पनि हुन्छ, र हामीलाई ब्लड ब्याङ्कहरूले पनि धेरै सहायता गर्नुभयो, 4 बोतल ब्लड हाम्रो कुनै पनि डोनर नभएर काट नभएर पनि उहाँले हामीलाई 4 बोतल ब्लड दिनुभएको, तर डक्टर हेर्नु सिस्टको बिमारी हो, अब हामीले सुन्छौँ अरू जग्गा होइन 45 मिनट्स 1 घन्टा, तर अहिलेसम्म पनि मेरो पेसेन्ट ओटीमै छ, अघि भर्खर आधी घन्टा अगाडि चाहिँ
उयसमा लग्यो, इमर्जेन्सी कता लग्यो है, र उहाँ एकदमै डक्टरहरू कोही पारे निस्किनै मान्नु भएन, एकदमै निस्किनु भएन उहाँ पनि, र मेरो सानो बहिनी छ लेडिज हो भने हामीले घरिघरि उसलाई पढाउँदाखेरि केही रेस्पोन्सै दिनु भएन, र जब पछि हामीले किन त्यति लामो भइसक्यो के चाहिँ भयो, उहाँले झुट बोल्नुभयो तपाईँको पेसेन्टको। यो हो एसजी न्युज।